स्टुडन्टको यो क्रिस्टल आर्ट्स। अहिले म चाहिँ यहाँ खाना खाइवरि जेरोडोमको यहाँ फाउन्टेनमा जाँदैछु है साथीभाइ। यो चाहिँ मलाई एकदम मनपर्छ यहाँ जेरोडोममा आउँदाखेरि यो फाउन्टेन एकदम पिसफुल एन्ड कलरको लाइटले कभर गरिएको छ वरिपरि। त्यस्तै चाहिँ एकदमै सुनसान छ बाफमा, मान्छेहरू एकदमै न्यून रूपमा यता छ, गाडीहरू चाहिँ स्वयं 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 घुमिरहेको छ। यो ब्युटिफुल मोन्युमेन्ट, आई लभ दिस प्लेस। हजुर, जयप्रकाश सिंह छ, यताबाट चाहिँ हामी चाहिँ जाँदैछौँ कलरफुल कलरफुल पानीहरूको मजाले चाहिँ पानी चाहिँ यसरी छक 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 प्रतिमाबाट यसरी पानी चाहिँ तलबाट उम्लेर उम्लेर आइरहेको छक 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 भइरहेछ। यहाँ माथि पनि एक ग्रुप बसेर फोटो खिच्दैरहेछन्। माथि उनीहरूलाई मैले निकाल्न चाहिनँ, हेर्नु चाहिँ यस्तो छ। यो चाहिँ जेरोडोमको बिचमा, यो चाहिँ एकदमै जेरोडोममा एकदमै बिग राउन्ड नै गर्छ। कुनै कुनै ठाउँमा चाहिँ फुलहरू हुन्छ, कुनैमा के हुन्छ, तर यो जेरोडोमको बिच राउन्ड नै बोर्डमा चाहिँ यस्तो दामी फाउन्टेन छ। हजुर, यो फाउन्टेनलाई चाहिँ अहिले भर्खरै मात्रै थाहा भयो है, क्रिस्टल आर्ट्स भन्दो रहेछ। यस्तो छ, पक्का क्रिस्टलै जस्तो माथि एउटा डायमन्डको सेपमा राखिएको छ। जेरुडोको क्रिस्टल आर्ट्सको मुनि चाहिँ यस्तो दामी फाउन्टेन बनाइएको छ है साथीभाइ। हो चाहिँ म तपाईँहरूलाई जेरुडोमको यो फाउन्टेनमा भिजिट गराउँदैछु। यहाँ वरिपरि चाहिँ यसरी प्लान्टहरू रोपिएको छ। अहिले चाहिँ राति भएको भए त्यति राम्रो देखेको छैन। यसरी पुरा यहाँ एउटा बगान मिलिरहेछ, अनि यिनीहरू सबै प्लान्टहरू रोपेर यो क्रिस्टल आर्ट्स फाउन्टेनलाई चाहिँ वरिपरिबाट घेरिएको छ। माथि हामी चाहिँ यसरी उम्लिरहेको देख्नुहुन्छ तपाईँहरूले। अहिले त लाइट भएको ठाउँमा जानु पऱ्यो। क्रिस्टल आर्ट्स फाउन्टेन जेरोडोम। तपाईँहरूलाई चाहिँ जेरोडोममा बिहेट गराउँदैछ यसरी।
यहाँबाट देखिने दृश्य चाहिँ एक राउन्ड देखाउँछु है। यो त्यहाँ म्याकडोनल्ड छ, यतापट्टि फुड कोर्ट, अघि भर्खरै हामीले खाना खाएर निस्केको, गाडीहरू आफ्नो रफ्तारमा हिँडिरहेको छ, यतापट्टि अगाडि रहेको छ जेरेडम प्ले ग्राउन्ड, त्यहाँ विभिन्न किसिमका फन फेयरहरू एक्टिभिटीहरू हुन्छ। यो पहिला 2000 म यहाँ आउँदाखेरि पक्का झेलिमिली थियो, अनि 99 पहिलोचोटि आएँ, 99 2000 त यो त झेलिमिली थियो नि। पहिलोचोटि बुनाइ टेकेको 99 त 99 लास्टमा आएको थियो, त्यही भएर चाहिँ यो पुरै झिलिमिली थियो। अहिले चाहिँ यतापट्टि त पुरा यो त अन्धकार भएछ। अहिले म चाहिँ यो ब्रुनाईको जेरुडोङ भन्ने एरियामा आइपुगेको छु। यो चाहिँ जेरुडोङको फुड कोर्ट हो। यो नयाँ बनेको फुड कोर्ट बिल्डिङहरू पहिला चाहिँ अलिकति फरक किसिमको थियो, त्यसलाई भत्काएर अहिले चाहिँ यस्तो निकै विशाल फुड कोर्ट बनाइएको छ। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ खाना खान आउँछन्, डुल्ने घुम्ने। अहिले अलिकति दिउँसो अलिकति उज्यालै भएको भएर मान्छेहरू अलिकति कमी नै हुन्छ। अहिले एकछिनमा चाहिँ यहाँ ठाउँमा टेबलहरू पाउनु पनि निकै हम्मे हम्मे हुन्छ। यस्तो छ यो ठाउँको फुड कोर्ट। हामी यहाँ जाँदैछौँ साथीभाइ, आजको हाम्रो आउटिङ हस्बेन्ड वाइफको। यसरी यहाँ चाहिँ विशेष गरी मेरो छोराछोरीहरूले यहाँ आउँदाखेरि चाहिँ एकदमै आउन चाहन्छन्। यहाँ मान्छेहरू ठिकै ठिकै बस्दैछ। यहाँ पहिला अर्कै किसिमको थियो, यहाँ अलिकति फरक किसिमको बनाएछ। हामी पहिला पनि सधैँ नानीहरूसँग आउँदाखेरि बस्ने हाम्रो फेभरेट टेबल चाहिँ यो ठाउँमा हामी बस्थ्यौँ विशेष गरी। अहिले पहिला चाहिँ यो यसरी वालहरू लगाइएको थिएन, यो खाली थियो। अहिले चाहिँ नयाँ रिफर्निस गरेर चाहिँ साइड साइडमा त्यसरी राखेको रहेछ। पहिला हामी चाहिँ यहाँ बसेर चाहिँ विशेष गरी हाम्रो फेभरेट टेबल हो यो। यहाँ आएर विशेष गरी यहाँ चिकन विङ्स अनि चिकनको आइटमहरू धेरै यहाँ पाइन्छ, किनभने ब्रुनाई चाहिँ मुस्लिम कन्ट्री भएर कोकहरू चाहिँ खान मनाइ छ। यसरी ओपन डे लोकेटेड सम्बन्धित तोकिएको ठाउँमा मात्रै कोक खान पाउँछ, त्यही भएर यस्तो छ। यो चाहिँ निकै विशाल बनेछ। यो बनिसकेपछि चाहिँ म यहाँ चाहिँ आएको छुइनँ, निकै समय पछाडि यो ठाउँमा म आउँदैछु। जेरुडोङको फुड कोर्ट खाना आएको छौँ। यहाँको मेन्यूहरू चाहिँ यस्तो छ है साथीभाइ, विशेष गरी यहाँ ब्रुनाईमा म ब्रुनाई पाउने खानाहरू चाहिँ यस्तै छ। हामी चिकन टङ्किन खान आएको, टङ्किन चाहिँ आजभोलि यहाँ नपाउँदो रहेछ। यस्तो छ यहाँको खानाको मेन्यूहरू चाहिँ। अहिले हामी जेरेडङमा बसेको छौँ, यहाँ खाना खानु पऱ्यो भनेर एकदमै धेरै भिडभाड रहेछ। यो चाहिँ नासेडामाको, यो नासेडामाको ट्रेहरू अलिक चेन्ज भएछ अहिले यहाँको चाहिँ। मैले माइचो यो बटर मिल्कवाला अनि यहाँ साम्बल सस छ, नर्मली दिने यो इकन बेरी छ, एक पिस अफ क्यारेट अनि क्युकम्बर राइस यतापट्टि छ, तपाईँको चाहिँ सल्टेडवाला होइन, सल्टेड चिकन राइस नर्मली यो आउँछ। यसको सेट चाहिँ यस्तो छ, यो साम्बल सस सबैमा दिन्छ। खाना सुरु भएर पहिला हामीले पाउने टङ्किन खान्थ्यौँ हामीले, यहाँ आजभोलि चाहिँ यहाँको अलिकति मेन्यू चेन्ज भएछ, यहाँ अहिले टङ्किन चाहिँ नपाउँदो रहेछ। हामीले चाहिँ
खाना खानुमा चाहिँ हामी सुरु गरेका छौँ सबैलाई यो चाहिँ जेरोडोङको फुलकोटको खाना आजको हाम्रो दुईजनाको डिनर चाहिँ यस्तो छ। साम्बल सस चाहिँ मलाई खुब मनपर्छ, बटर मिल्क गऱ्यो, बटर पनि मेल्ट भएर टल्को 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 गरिदिएछ मेरो चिकनमा कि बनाएको एकदमै फेमस यो चाहिँ इकन भ्याली इकन पुसु, कुयाको भाषामा इकन पुसु भन्छ, अनि हामी चाहिँ भुरे माछा भन्छौँ जे भने पनि एकदमै अब एकदमै फेमस सुरु गऱ्यो होइन यो बटर मिया छ नि चिकनमा त्यो बटर चाहिँ टल्किरहेछ। अहिले हामी चाहिँ यो फुड कोर्टमा खाना खाएर बाहिर निस्क्यौँ किनभने त्यो भित्रको चाहिँ मैले खिचिनँ किनभने मान्छेले एकदमै भिडाम भिड थियो, त्यही भएर मैले चाहिँ निकालिनँ मान्छेहरूको चाहिँ वरिपरिको। अब हामी चाहिँ हिँड्दैछौँ अलिकति यो पार्क वरिपरि, माथि एउटा ब्युटिफुल फाउन्टेन छ, त्यो फाउन्टेनमा एक राउन्ड जानु पर्यो भन्ने लागेर चाहिँ जाँदैछु है। त मान्छे साथीभाइ नाइट भ्यू जेरोडङ पार्कको नाइट भ्यू चाहिँ हजुर हामी यहाँको जेरोडोङको छोटो सर्ट एन्ड स्वेट भिजिट सकेर अब हामी कार पार्कतर्फ लाग्दैछौँ। भिडाम भेट्छ कार पार्कमा मान्छेहरू चाहिँ यो विशेष गरी यहाँ चाहिँ अहिले चाहिँ खाना खानको लागि आउँछन् मान्छेहरू। पार्कमा धेरै अहिले एक्टिभिटी हुँदैन किनभने धेरै यहाँको पार्कहरू चाहिँ बिग्रेर बसेको छ। ल अहिलेको लागि यो फुड कोर्ट लाइब्रेरी नि, बाई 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 म्याकडोनल्ड।